नमस्कार। आजको कक्षामा तपाईहरुलाई स्वागत गर्दछु। आज म कक्षा 8 का भाइ बहिनीहरुको लागि सामाजिक अध्ययन तथा जनसंख्या शिक्षा विषय लिएर उपस्थित भएको छु। यस अन्तर्गत एकाइ 5 मा हाम्रो पृथ्वी रहेको छ र हाम्रो पृथ्वी अन्तर्गत पाठ 7 मा नक्सा अध्ययनमा दूरीको प्रयोग भन्ने पाठ लिएर म आएको छु। भाइ बहिनीहरु, आजको पाठ सुरु गर्नुभन्दा अगाडि तपाईहरुसँग किताब, कपी, कलम सबै तयार छैन त? ल, तपाईहरु ध्यान दिएर सुन्नुस्, ध्यान दिएर हेर्नुस् है त। आज म तपाईहरुलाई नक्सा अध्ययनमा दूरीको प्रयोग कसरी गर्ने त्यो बारेमा म तपाईहरुलाई सिकाउने छु। त्यसैगरी नक्साको अध्ययन पनि कसरी गर्ने, नक्सा भनेको के हो, यी धेरै कुराहरू म तपाईहरुलाई आज बताउने छु। एकदमै ध्यानपूर्वक सुन्नुस् र हेर्नुस् है त भाइ बहिनीहरु। ल, सबैभन्दा पहिला हेर्नुस् त यो नक्सा, नेपालको नक्सा। यहाँ स्केल दिएको छ, हेर्नुस् त, यो यहाँनेरि यहाँ स्केल दिएको छ नि, यसलाई हामी स्केल भन्छौँ। भाइ बहिनीहरूले कतिको याद गर्नु भएको छ? हरेक नक्सामा नक्साको तलपट्टि अथवा कुनै दायाँ बायाँ कतै कतै यस्तो नक्सामा स्केल दिएको हुन्छ। भाइ बहिनीहरू, तपाईँले यसलाई ध्यान दिनुभएको छैन होला। अब आजदेखि तपाईँले ध्यान दिनुपर्छ है त। यो स्केलको के अर्थ छ त? यो स्केललाई कसरी प्रयोग गर्न सकिन्छ, यही बारेमा म तपाईँहरूलाई बताउने छु। र हरेक नक्साको स्केल हुन्छ भाइ बहिनी है। हो, त्यो स्केलको प्रयोगको बारेमा भन्छु। त्योभन्दा पहिला स्केलभन्दा पनि पहिला नक्सा भनेको के हो त, त्यो बारेमा पनि हामीले थाहा पाउनु पर्यो नि त, होइन त भाइ बहिनीहरू? नक्साको अध्ययन गर्न जान्नु पर्यो नि। ल, एकचोटि सोध्नुहोस् त भाइ बहिनीहरू, नक्सा भनेको के होला? तपाईँले नक्सा त देख्नु भएको छ भनेपछि नक्सा भनेको के होला त भाइ बहिनीहरू? एकचोटि सोध्नुहोस् त। केही सोध्नुभयो? नक्सा भनेको के हो? पक्कै पनि तपाईँको मनमा धेरै प्रश्नका उत्तरहरू आएको हुनुपर्छ है त। नक्सा भनेको यो नेपालको नक्सा जुन देखाएँ, यो कुनै नगरपालिकाको नक्सा, यस्तै नक्सा तपाईँको दिमागमा आयो होला हैन, तपाईँको मनमा आयो होला हैन नक्सा। अब यसलाई भन्दा चाहिँ कसरी भन्ने त भाइ बहिनीहरू? नक्सा भनेको के हो त? के होला त भन्दा, नक्सा भनेको के हो त भन्दाखेरि कुनै पनि ठाउँ अथवा क्षेत्रको आकृतिलाई, के त कुनै पनि ठाउँ अथवा क्षेत्रको आकृति, त्यसको आकार जस्तो छ त्यही आकारलाई निश्चित नापोका आधारमा कागजमा उतारिन्छ भने त्यसलाई नक्सा भनिन्छ। के त कुनै ठाउँ अथवा क्षेत्रको आकृतिलाई एउटा निश्चित नापोका आधारमा, हेर्नुहोस् है भाइ बहिनीहरू, यहाँ ध्यान दिएर सुन्नुहोस्, यो निश्चित नापो भनेको छ, हेर्नुहोस् त, निश्चित नापो, जसलाई हामी अङ्ग्रेजीमा स्केल भन्छौँ, त्यही कुरा गर्दैछु। निश्चित नापोका आधारमा कागजमा उतारिन्छ भने त्यसलाई नक्सा भनेर भनिन्छ। हेर्नुहोस् त, यो नक्सा जुन छ नि, यो नक्सा कुनै ठाउँको नक्सा हो। हेर्नुहोस् त, यो यहाँ पनौती नगरपालिकाको नक्सा हो। यो नक्सालाई एउटा कागजमा उतारेको छ र त्यत्तिकै हचुवाको भरमा यो बनाइएको छैन भाइ बहिनीहरू। यहाँ एउटा निश्चित नापो दिएको छ। हेर्नुहोस् त, यहाँ तलपट्टि यहाँ स्केल दिएको छ, अथवा यसलाई हामी नापो भन्छौँ। यो नापोको आधारमा त्यो नक्सा तयार गरिएको छ भनेपछि पनौती नगरपालिकाको जमिनको आकार हेर्नुहोस् त, यस्तो खालको छ। यो यता अब यसको सिमाना यसो गरेर यति रहेछ यसको आकार हो। यसरी कुनै ठाउँ अथवा क्षेत्रको आकृतिलाई के त निश्चित नापोको आधारमा कागजमा उतारिन्छ भने अथवा कागजमा कोरिन्छ भने त्यसलाई नक्सा भनिन्छ। फेरि भन्नुहोला, नक्सा कागजमा मात्रै बनाइन्छ त भन्ने पनि कुरा हुन्छ। अधिकांश नक्साहरू कागजमै बन्दछन्, प्लास्टिक पनि बन्न सक्छ हैन, प्लाईमा पनि बन्न सक्छ, भित्तामा पनि बनाउन सकिन्छ, तर सामान्यतया नक्सा कागजमा बनाइन्छ। त्यही भएर भनेको है भाइ बहिनीहरू, फेरि कागजमै हुनुपर्छ भन्ने चाहिँ होइन है। ल, अब बुझ्नुभयो होला नि, कुनै ठाउँ अथवा क्षेत्रको नक्सा आकृतिलाई निश्चित नापोका आधारमा कागजमा उतारिन्छ भने त्यसलाई नक्सा भनिन्छ। भनेपछि नक्सा भनेको जमिनको हुँदो रहेछ भनेर बुझ्नु पर्यो भाइ बहिनीहरू। नक्सा भनेको जमिनको हुँदो रहेछ, कुनै ठाउँ अथवा क्षेत्रको हुँदो रहेछ भन्ने बुझ्नु पर्यो। अर्को तरिकाले पनि हामी नक्सालाई परिभाषित गर्न सक्छौँ, अथवा अर्को तरिकाले पनि हामी भन्न सक्छौँ। हेर्नुहोस् त, सानो आकारमा निकालिएको पृथ्वीको कुनै पनि क्षेत्रको भू आकृतिलाई नक्सा भनिन्छ। भन्नाले पृथ्वीको कुनै पनि क्षेत्रको भू आकृति भनेको जमिनको आकार भनेको, आकृति भनेको आकार, भू भनेको जमिन, आकृति भनेको आकार। जमिनको आकारलाई सानो आकारमा निकालिन्छ भने हामी त्यसलाई नक्सा भनेर भन्छौँ। हेर्नुहोस् त, जस्तै मानौँ न, नक्सा भनेको जहिले पनि सानो आकारमा निकालिन्छ। यो पनौती नगरपालिकाको नक्सालाई यति सानो आकारमा यहाँ देखाइएको छ। हेर्नुहोस् त, यत्रो छ त, एकदम विशाल छ नि, ठुलो छ नि हैन। नेपालको नक्सा हामीले बनायौँ भने पनि एक पेजमा बनाउँछौँ नि। नेपालको नक्सा त ठुलो, नेपाल त ठुलो छ, जमिन त, त्यसलाई सानो आकारमा हामी बनाउँछौँ।
अनि विश्वकै नक्सा बनायो भने पनि एक पेजमा बनाउने हामी। त्यस हुनाले जमिनको ठुलो आकृतिलाई हामी सानो बनाएर कागजमा एउटा स्केलको माध्यमद्वारा बनाउँछौँ भने त्यसलाई हामी नक्सा भन्छौँ। अर्को तरिकाले पनि हामी नक्सालाई परिभाषित गर्न सक्छौँ अथवा अर्को तरिकाले पनि नक्साको बारेमा हामी बताउन सक्छौँ। के त भन्दा जमिनलाई कुनै निश्चित मान नापमा उतारिएको आकृतिलाई नक्सा भनिन्छ। जमिनको आकारलाई कुनै निश्चित मान अथवा नापमा निकालिएको आकृतिलाई नक्सा भनेर भनिन्छ। त भाइ बहिनीहरू, यसबाट तपाईँलाई अब प्रश्न होला नक्सा भनेको के हो? अब तपाईँले बताउन सक्नुहुन्छ नि, होइन त? सामाजिक अध्ययन पढ्ने हामी विद्यार्थीहरूले नक्सा भनेको के हो भनेर बताउन पनि जान्नुपर्छ। कहिलेकाहीँ हामीलाई कसैले सोध्न सक्छ, होइन? हाम्रो गाउँघरमा हामीभन्दा अरू नजान्ने मान्छेहरूले अथवा हामीभन्दा ठुला मान्छेले पनि कसैले हामीलाई नक्सा भनेको के हो भनेर सोध्यो भने हामीले त भन्न सक्नु पऱ्यो नि, होइन त? ल, अब तपाईँहरू अवश्य पनि भन्न सक्नुहुन्छ होला नक्साको बारेमा। अब यहाँ कुरा आउँछ, नक्सा कति प्रकारको हुँदो रहेछ त, अथवा नक्सा कति प्रकारको हुन्छ त, त्यो पनि हामीले जान्नु पऱ्यो भाइ बहिनीहरू। ल, तपाईँहरू भन्नुहोस् त, नक्सा कति प्रकारको हुन्छ? भाइ बहिनीहरूलाई थाहा छ? नक्सा तपाईँले धेरै प्रकारको देख्नुभएको होला नि, होइन त? देख्नु भएको छ नि, होइन? तपाईँहरूको किताबमा पनि नक्सा छापिएको हुन्छ, तपाईँले अरू पनि नक्सा देख्नुभएको होला। नक्सा कति प्रकारको हुन्छ होला? ल भाइ बहिनीहरू सोध्नुहोस् त। केही सोच्नुभयो? नक्सा कति प्रकारको हुन्छ? ल हेर्नुहोस् है त, म बताउँछु नक्सा कति प्रकारको हुन्छ। नक्सा प्राकृतिक नक्सा र राजनीतिक नक्सा गरेर नक्सालाई मुख्यतः दुई भागमा बाँड्न सक्छौँ, अथवा नक्सा दुई प्रकारका हुन्छन्, प्राकृतिक नक्सा र राजनीतिक नक्सा। हेर्नुहोस् त, यो प्राकृतिक नक्सा, यो राजनीतिक नक्सा भनेपछि के? यो एसिया महादेशको नक्सा मैले देखाइरहेको छु। फेरि तपाईँले यस्तो बुझ्नु भएन, एसिया महादेशको मैले नक्सा देखाइरहेको छु, एसिया महादेशको नक्सा चाहिँ प्राकृतिक नक्सा, नेपालको नक्सा चाहिँ राजनीतिक नक्सा हो त? होइन नि। फेरि मैले उदाहरण मात्रै फरक फरक देखाएको। प्राकृतिक नक्सामा मैले यो उदाहरण देखाएँ, राजनीतिक नक्सामा यो देखाएँ। हेर्नुहोस् है त, अब के रहेछ त म तपाईँलाई देखाउँदै जान्छु है। अब प्राकृतिक नक्सा के रहेछ त? प्राकृतिक नक्सा भाइ बहिनीलाई केही अनुमान गर्न सक्नुहुन्छ भाइ बहिनीहरूले? हेर्नुहोस् त, प्राकृतिक नक्सा। ल, नेपालको पनि प्राकृतिक नक्सा मैले देखाएँ। ल हेर्नुहोस् है, अघि नै मैले राजनीतिक नक्सा देखाएको थिएँ, यहाँ प्राकृतिक नक्सा नेपालको पनि मैले देखाएँ। नेपालको प्राकृतिक नक्सा अनि एसियाको प्राकृतिक नक्सा, यसमा के फरक छ त? अथवा यो प्राकृतिक नक्सा भन्ने बित्तिकै तपाईँले यहाँ के देख्नुहुन्छ त भन्दा, प्राकृतिक नक्सा भनेको त्यस्तो नक्सा हो जुन नक्सामा प्राकृतिक कुराहरूलाई बढी मात्रामा जोड दिएको हुन्छ, अथवा प्राकृतिक कुराहरू देखाइएको नक्सालाई हामी के भन्छौँ त? प्राकृतिक नक्सा भन्छौँ भाइ बहिनीहरू। हेर्नुहोस् त, यो नक्सामा प्राकृतिक कुराहरू के देखिएको छ? यो निलो पानीको भाग देखिएको छ, समुद्र। हेर्नुहोस् त, समुद्र, यो निलो जति सबै पानीको भाग समुद्र हो भन्ने बुझ्नु पऱ्यो। यो हरियो भाग देख्नु भएको छ, त्यो हरियो भाग भनेको के हो त? होचो भूभागहरू हो, जमिनको होचो भूभागहरू हो, समुद्रको सतहभन्दा केही फिट माथि मात्रै रहेको होचा होचा भूभागहरू हो भन्ने बुझ्नु पऱ्यो। अनि तपाईँले यो पहेँलो पहेँलो भाग जुन देख्नु भएको छ, यो उच्च समस्थली हो भन्ने बुझ्नु पऱ्यो। उच्च समस्थली भने के भाइ बहिनीलाई थाहा छ? वरिपरिको जमिनभन्दा अलि माथि उठेको र माथि गएर सम्म परेको भागलाई उच्च समस्थली भनिन्छ है। हो, यस्तो उच्च समस्थलीको भाग यो पहेँलो पहेँलो रङले बताउँछ। त्यस्तै गरी यो रातो रातो खैरो खैरो रङ जुन देख्नु भएको छ, यसले चाहिँ अग्ला अग्ला पहाडी भागहरू, पहाडी भूभागहरू भन्ने बुझिन्छ। हेर्नुहोस् त, त्यस्तै नेपालको नक्सामा नि त्यही देखिन्छ। हेर्नुहोस् त, यो तराईतिर हरियो छ, यो भनेको होचो भूमि हो, नेपालको सबभन्दा होचो भूमि हो भन्ने बुझ्नु पऱ्यो। यो त्यसपछि यो पहाडी भागतिर यो पहेँलो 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 खालको कलरमा देखाएको छ, यो चाहिँ उच्च समस्थली, उचाइ अग्लो अग्लो भागहरू हो, अलि अग्लो सम्म पनि परेको, बस्नु पनि हुने त्यस्तो खालको। अझ माथि माथि गयो भने हेर्नुहोस् त, खैरो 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 रातो रातो अग्ला अग्ला हिमाली पर्वतहरू देखिन्छ। हो, यसरी प्राकृतिक नक्सा भनेको त्यस्तो नक्सा रहेछ जुन नक्सामा प्राकृतिक कुराहरूलाई बढी मात्रामा देखाइएको हुन्छ। हो, त्यो प्राकृतिक नक्सा हो। अब म तपाईँहरूलाई राजनीतिक नक्साको बारेमा बताउँछु। अब मैले प्राकृतिक नक्सा भनेपछि त राजनीतिक नक्सा नि बुझ्नुभयो होला। अब राजनीतिक नक्सा भने के होला त? हेर्नुहोस् त, ल मैले देखाएँ, नेपालको यो राजनीतिक नक्सा हो। अघिनको प्राकृतिक नक्सा हो भने यो राजनीतिक नक्सा हो। के देख्नुभयो यहाँ? तपाईँले अवश्य पनि यहाँ 7वटा प्रदेश देख्नुभयो, होइन त भाइ बहिनीहरू? नेपालको नक्सामा 7वटा प्रदेश स्पष्ट रूपमा देख्नु भएको छ। 7वटा प्रदेश मात्रै होइन, प्रत्येक प्रदेशभित्र पर्ने जिल्लाहरू पनि यहाँ देखाएको छ। हेर्नुहोस् त, जिल्लाको सिमाना देखाइएछ। यो जिल्ला, सिमाना, प्रदेश, देश भनेको राजनीतिक नक्सा हो भाइ बहिनीहरू। किनभने त्यो देश भन्ने कुरा,
जिल्ला भन्ने कुरा, प्रदेश भन्ने कुरा त मान्छेले बनाएको हो नि, राजनीतिक हिसाबले त्यो सिमाना छुट्याइएको हो नि, होइन भाइ बहिनीहरू? हो, यसरी राजनीतिक हिसाबले सिमाना छुट्याएको देश, राजधानी, त्यस्तै गरी बाटो, पुल, नहर, मठ, मन्दिर यस्तो देखाइन्छ नक्सामा भने त्यो चाहिँ नक्सालाई हामी राजनीतिक नक्सा भन्छौँ। अर्थात् मानिसले बनाएका कुराहरू बढी मात्रामा देखाइएको नक्सालाई हामी राजनीतिक नक्सा भन्छौँ भाइ बहिनीहरू। हेर्नुहोस् त, यो पनि अघि नै एसिया महादेशको मैले प्राकृतिक नक्सा देखाएको थिएँ। अब यो यही एसिया महादेशकै यो चाहिँ राजनीतिक नक्सा। हेर्नुहोस् त, यहाँ विभिन्न देशहरू छुट्याएको छ। यो इन्डिया भयो, यो चाइना भयो, यो मङ्गोलिया भयो, यो काजाखस्तान, हेर्नु सबै देशहरूलाई छुट्याएको छ। त्यो देशको सिमाना पनि छुट्याइएको छ, होइन? त्यो देशका राजधानीहरू पनि ठाउँ ठाउँमा यहाँ राम्रोसँग हेऱ्यो भने हामीले त्यहाँ राजधानी पनि देखाएको देखिन्छ। हो, यसरी यो मानिसले बनाएका कुराहरू अथवा राजनीतिक विभाजनका कुराहरू नक्सामा देखाइएको छ भने त्यो राजनीतिक नक्सा हो। यसरी नक्सा, राजनीतिक नक्सा र प्राकृतिक नक्सा गरेर नक्सा दुई प्रकारको हुँदो रहेछ भन्ने कुरा भाइ बहिनीहरूले राम्रोसँग बुझ्नुभयो होला है। अब म भाइ बहिनीहरूलाई अर्को कुरो बताउँछु। हेर्नुहोस् त, तपाईँलाई थाहा छ कि छैन? कतिपय भाइ बहिनीलाई थाहा पनि हुनसक्छ, कतिपयलाई थाहा नहुन पनि सक्छ। नक्सामा विभिन्न रङहरू लगाइएको हुन्छ भाइ बहिनीहरू। हेर्नुहोस् है, यो नक्सा अध्ययन गर्ने सिप हामीमा हुनुपर्छ। जो पायो त्यही सबैले नक्सा अध्ययन गर्न जान्दैनन् भाइ बहिनीहरू। त्यस हुनाले म भाइ बहिनीहरूलाई चाहिँ कक्षा 8मा पढ्ने तपाईँहरू भाइ बहिनीहरूले चाहिँ अबदेखि नक्सा हेर्दाखेरि राम्रोसँग नक्सा हेर्न जान्ने हुनुपर्छ है। नक्सा अध्ययनको सिप पनि तपाईँहरूमा हुनुपर्दछ। म नक्सामा प्रयोग गरेको रङको अर्थ तपाईँहरूलाई बताउँदैछु। नक्सामा रङ्गिन नक्सा तपाईँले देख्नु भएको छ। अघि भर्खर पनि मैले रङ्गिन नक्साहरू तपाईँलाई देखाएँ। यो नक्साकोमा प्रयोग गरेको रङको के अर्थ छ त भाइ बहिनीहरू? तपाईँलाई थाहा छ नक्सामा प्रयोग गरेको रङ? अब यो नक्सामा प्रयोग गरेको रङको अर्थ चाहिँ विशेष गरी राजनीतिक नक्सामा होइन कि प्राकृतिक नक्सामा प्रयोग गरेको रङको बारेमा म तपाईँहरूलाई बताउँछु। अघि नै मैले तपाईँलाई भने नि, एसिया महादेशको प्राकृतिक नक्सामा त्यहाँ समुद्र, अनि त्यहाँ चाहिँ पहाड, त्यहाँ होचो भाग भने नि। के को आधारमा भने भन्दा रङको आधारमा भने। त्यहाँ त होचो, अग्लो, समुद्र त केही देखाएको थिएन नि, मैले रङको आधारमा तपाईँलाई बताइरहेको थिएँ। हो, त्यस हुनाले तपाईँले पनि अबदेखि यो जान्नु पऱ्यो कि प्राकृतिक नक्सामा हरेक रङको आफआफ्नै अर्थ छ। त्यो कुरा बुझ्नु पऱ्यो। हेर्नुहोस् त, प्राकृतिक नक्सामा जहाँ यस्तो निलो, यो निलो भनेको कस्तो निलो हो? गाढा निलो। यो गाढा निलो जहाँ जहाँ लगाएको छ त्यो समुद्रको बढी गइरहेको भाग हो भन्ने बुझ्नु पऱ्यो। र अर्को चाहिँ अलि फिक्का किसिमको निलो, सामान्य किसिमको जुन निलो यस्तो निलो छ, यसले चाहिँ समुद्री पानीको भाग भन्ने बुझ्नु पऱ्यो। हेर्नुहोस् है, म तपाईँलाई यहाँ देखाउँछु अघिको नक्सामा। हेर्नुहोस् है, म एकैछिन यहाँ देखाउँछु। ल हेर्नुहोस् त, यहाँ यो गाढा निलो भनेको यो हो। हेर्नुहोस् त, यो गाढा निलो, यहाँ निलो, यहाँ यो पनि निलो, यो पनि निलो, तर यो गाढा निलो। यो गाढा निलोको अर्थ के त भन्दा यो समुद्रमा यी ठाउँहरू चाहिँ बढी गहिराइमा छन्, बढी गहिरो छ। हेर्नुहोस् त, यो निलो निलो हो, यो चाहिँ समुद्रको बढी गहिराई भाग हो भन्ने बुझ्नुपर्छ। यो अनि सामान्य निलो चाहिँ यो चाहिँ समुद्री भाग हो भन्ने बुझ्नु पऱ्यो। अनि समुद्रको किनारी भागमा सेतो निलो सेतो निलो छ, यो चाहिँ समुद्रको किनार भन्ने बुझ्नुपर्छ। हो, यसरी नक्सामा हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि नक्सामा रङको आफ्नै किसिमको अर्थ छ भन्ने कुरा तपाईँहरूलाई मैले बताएँ। हेर्नुहोस् है, यो निलोको अर्थ त्यो रहेछ, के रहेछ त? समुद्रको पानी भन्ने बुझ्नु पऱ्यो। त्यस्तै गरी नक्सामा हरियो रङ प्रयोग भएको छ भने कतिपयले त्यहाँ जङ्गल भन्नुहुन्छ, कतिपयले घाँसै घाँस भन्नुहुन्छ। त्योभन्दा पनि हामीले के भन्नु पऱ्यो भन्दाखेरि नक्सामा रङले चाहिँ उचाइलाई बताउने हो। त्यस हुनाले यो हरियो रङको अर्थ चाहिँ होचो भूमि अथवा समुद्र सतहबाट केही उचाइमा रहेको ठाउँ भन्ने बुझ्नुपर्छ, अथवा समतल भूमि भनेर बुझ्नुपर्छ है हरियो रङको अर्थ। त्यस्तै गरी नक्सामा, प्राकृतिक नक्सामा पहेँलो रङ लगाएको हुन्छ। पहेँलो रङको, सिधै यस्तै पहेँलो नभए पनि अलि पहेँलो किसिमको रङ हुन्छ। त्यस्तो रङ लगाइएको छ भने हामीले के बुझ्नु पऱ्यो? त्यो भनेको उच्च समस्थली हो। उच्च समस्थलीको बारेमा मैले अघि तपाईँले बताएँ। वरिपरिको जमिनबाट अलिक माथि उठेको र माथि गएर समतल, मानिसहरू बस्नको लागि, खेती गर्नको लागि अनुकूल हुने जुन जमिन छ त्यसलाई हामी उच्च समस्थली भन्छौँ। हो, त्यस्तो किसिमको जमिन भएको ठाउँ भन्ने बुझ्नु पऱ्यो। त्यसै गरी यो पहेँलो, रातो मिसेको अथवा खैरो खैरो यस्तो किसिमको रङ जहाँ देखिन्छ त्यो चाहिँ उच्च पहाडी भाग, अग्ला पहाडी भूभागहरू हो भन्ने बुझ्नुपर्छ। भने नक्सामा, प्राकृतिक नक्सामा यस्तो सेतो काहीँ लगाएको देख्नुभयो भने त्यो चाहिँ हिम क्षेत्र हो भन्ने बुझ्नु पऱ्यो। हिम क्षेत्र भनेको वर्षैभरि हिउँले ढाकिरहने ठाउँ भन्ने बुझ्नु पऱ्यो, अथवा हिमाली क्षेत्र भन्छन् नि। हो, त्यो हिमाली क्षेत्र हो अथवा हिउँले ढाकिएको क्षेत्र हो भनेर बुझ्नु पऱ्यो। ल त भाइ बहिनीहरूले अवश्य पनि आज नक्सामा प्रयोग गरिने, प्राकृतिक नक्सामा प्रयोग गर्ने रङको अर्थ पनि बुझ्नुभयो। यो नबिर्सिनुहोस् है, तपाईँहरूलाई एकदमै काम लाग्छ। अब तपाईँले नजानेको मानिसहरूलाई सिकाउन पनि सक्नुहुन्छ
हैन। आजै तपाईँले सोध्न सक्नुहुन्छ अरू नजानेको मानिसहरूलाई नक्सामा प्रयोग भएको रङको अर्थ थाहा छ भनेर सोध्न सक्नुहुन्छ। र राम्रोसँग तपाईँले नक्सा हेर्नुभयो भने नक्सामै त्यो रङको अर्थ दिएको छ। अर्थ भन्नाले यसरी त दिएको हुँदैन, यसको उचाइ बताएको हुन्छ हैन। समुद्र सतहभन्दा मुनिको समुद्रको रङ यो हो, समुद्र सतहभन्दा माथि यति मिटरसम्मको भागको रङ यो हो भनेर दिएको हुन्छ। हो, यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अब म तपाईँहरूलाई नक्सामा प्रयोग गरिने भौगोलिक सङ्केत चिन्हहरूको बारेमा बताउँछु भाइ बहिनीहरू। नक्सामा प्रयोग गर्ने सङ्केत अथवा चिन्हहरू याद गर्नु भएको छ भाइ बहिनीहरूले? नक्सा राम्रोसँग हेर्नु भएको छ? त्यो नक्सामा ठाउँ ठाउँमा विभिन्न किसिमका सङ्केतहरू दिएको हुन्छ। कहाँनेरि हस्पिटल छ हैन, कहाँनेरि चाहिँ एयरपोर्ट छ हैन, कहाँ बाटो छ, कहाँ धारा छ, कहाँ ताल छ, कहाँ नदी छ, कहाँ झरना छ, यी सबै कुरा सङ्केतहरू राखिदिएको हुन्छ। भाइ बहिनीहरू याद गर्नु भएको छ? याद गर्नु भएको छैन भने अबदेखि नक्सा हेर्दाखेरि राम्रोसँग हेर्नुहोस् है। यी सबै कुराहरू सङ्केतद्वारा दिएको हुन्छ, त्यहाँ लेखिदिएकै हो त हुँदैन। यस्ता किसिमका विभिन्न किसिमका सङ्केतहरू त्यो नक्सामा प्रयोग गरिएको हुन्छ। अब हामीले त्यो नक्सा हेर्दाखेरि यस्ता सङ्केतहरू पढेर यो ठाउँमा यो चिज रहेछ, यो ठाउँमा यो चिज रहेछ भनेर पत्ता लगाउनु पर्ने हुन्छ। भाइ बहिनीहरूलाई थाहा छ कि छैन, विदेशी पर्यटकहरू हाम्रो नेपालमा घुम्न आउँदाखेरि नक्साहरू, टुरिस्ट म्यापहरू, पर्यटन नक्साहरू हातमा लिएर हेरेर ठिक ठाउँमा पुगिरहेका हुन्छन्। कहाँनेरि उनीहरू बस्ने होटल छ, कहाँनेरि खाजा खाने रेस्टुरेन्टहरू छ, यी सबै कुराहरू उनीहरूले हेर्दै हेर्दै कहाँनेरि चाहिँ विश्व सम्पदा सूचीमा परेका ठाउँहरू छन्, कहाँ मठ मन्दिर छन्, सबै कुरा हेरिरहेका हुन्छन्, किनभने नक्सामै त्यो कुरो राखिदिएको हुन्छ। अब नक्सामा प्रयोग हुने सङ्केतहरूमा मुख्यतः ती सङ्केतहरूलाई 5वटा सङ्केतहरूलाई हामीले याद गर्नुपर्छ भाइ बहिनीहरू। नक्सामा लाइन सङ्केत हुन्छ। लाइन सङ्केत भन्नाले लाइनद्वारा, लाइन तानेर सङ्केतहरू दिएको छ भने हामी लाइन सङ्केत भन्न सक्छौँ। जस्तै विभिन्न किसिमका यो कन्टुर भने तपाईँले बुझ्नुहुनुहोस्, जमिनको उचाइलाई देखाउने, जस्तो कन्टुर लाइन भनेको यस्तो हुन्छ, हेर्नुहोस् त, यस्तो परेको यो जुनसुकै नक्सा हुँदैन, यो कन्टुर लाइन चाहिँ कुनै कुनै नक्सा हुन्छ। अनि त्यस्तै सडकलाई यसरी लाइनद्वारा देखाएको हुन्छ। अनि नदीहरूलाई पनि हामीले यसरी यो यस्तो सङ्केतद्वारा देखाएको, यस्तो लाइनद्वारा देखाएको हुन्छ। अनि त्यस्तै गरेर दुई देशको सीमा अथवा प्रदेशको सीमालाई यस्तो लाइन तानेर देखाएको हुन्छ। यसरी लाइन सङ्केत, त्यो सबैलाई हामीले लाइन सङ्केत भन्यौँ है त भाइ बहिनीहरू। नक्सामा प्रयोग गर्ने सङ्केतहरूमा लाइन सङ्केतलाई पनि हामीले ध्यान दिनुपर्छ। कुन कुन कुराहरू लाइन सङ्केतद्वारा दिएको छ त, अथवा कुन कुन कुराहरूलाई लाइन सङ्केतद्वारा देखाइँदो रहेछ त भन्दाखेरि कन्टुर लाइन जुन यस्तो उचाइले देखाउने हो, यो जस्तो यहाँ यो 500 फिट, 400 फिट, 300 फिट भन्यो भने यो उचाइ भन्ने बुझ्नुपर्छ भाइ बहिनीहरू है। उचाइ, जमिनको उचाइ भन्ने यस्तो खालको हुन्छ कन्टुर भनिन्छ यसलाई। त्यस्तै सडकलाई, नदीलाई, सिमानाहरूलाई लाइन सङ्केतद्वारा देखाइँदो रहेछ। बुझ्नुभयो त भाइ बहिनीहरू? ल, अब त्यसपछि अर्को बिन्दु सङ्केत। बिन्दु सङ्केत भन्नाले बिन्दुद्वारा, थोप्लोद्वारा पनि देखाइन्छ। हेर्नुहोस् त, यस्तो थोप्लो, यस्तो बिन्दु, यस्तो थोप्लोद्वारा गरेर यस्तो गरेर हुन्छ। अनि यस्तो थोप्लो पनि हुन्छ, अनि यस्तो थोप्लो पनि हुन्छ, अनि यस्तो थोप्लो पनि हुन्छ। हेर्नुहोस् त, यसरी थोप्लाको पनि सङ्केत हुन्छ। हेर्नुहोस् है, थोप्लाको पनि सङ्केत हुन्छ। जस्तो मानौँ राजधानीलाई यस्तो सङ्केत हुनसक्छ होइन। अनि त्यस्तै गरी यो सदरमुकामलाई यस्तो सङ्केत हुनसक्छ। यो सहरलाई यस्तो सङ्केत हुनसक्छ र गाउँलाई यस्तो सङ्केत हुनसक्छ। यसरी यो थोप्लाहरू बढ्दै गयो भने क्षेत्र पनि ठुलो भन्ने बुझ्नु पऱ्यो। गाउँ, सहर, सदरमुकाम, राजधानी यस्तो अर्थमा लिइन्छ। त्यस हुनाले नक्सामा प्रयोग गर्ने सङ्केत, बिन्दु सङ्केतलाई पनि हामीले एकदमै राम्रोसँग हेर्नुपर्छ भाइ बहिनीहरू। यो पनि बुझ्नुपर्छ है। यो पनि बुझ्नुभयो तपाईँहरूले। अब त्यसपछि म तपाईँलाई बताउँछु क्षेत्र सङ्केत। क्षेत्र सङ्केत हेर्नुहोस् त, नक्सामा प्रयोग गर्ने अर्को सङ्केत हो क्षेत्र सङ्केत। क्षेत्र सङ्केत भन्नाले कुनै ठुलो क्षेत्र देखाउने। जस्तै यहाँ हेर्नुहोस् त, यस्तो गरेर यो ताल भयो। अब यस्तो यो एरिया गरेर मानौँ यो चाहिँ अब यो एउटा क्षेत्र, यो राष्ट्रिय निकुञ्ज भयो होइन। अनि त्यस्तै गरेर यस्तो गरेर
यो कुनै कृषि उत्पादनको क्षेत्र हो, एउटा एरिया, एउटा ठुलो क्षेत्रलाई नक्सामा देखाइन्छ भने त्यो चाहिँ क्षेत्र सङ्केतको रूपमा हामीले लिन सक्छौँ। र त्यस्तै गरी अक्षर सङ्केत, नक्सामा अक्षरै पनि प्रयोग गरे हुन्छ भाइ बहिनीहरूले याद गर्नुभएको होला। यो पनि थाहा छ नि तपाईँहरूलाई होइन? नक्सामा अक्षरले पनि सङ्केत दिन्छ। जस्तै यस लेखेर यस लेखेर यस्तो गोलो गरिहाल्छ भने के बुझ्नु पर्यो? त्यो हेलिप्याड हो, हेलिकप्टर बिसाउने ठाउँ हो भन्ने बुझ्नुपर्ने हुन्छ होइन? काहीँ यस मात्रै लेखाएको छ भने त्यो हस्पिटल हो भनेर बुझ्नुपर्ने हुन्छ। हो त्यसरी नक्सामा यो अक्षर दिएर पनि सङ्केतहरू दिएको हुन्छ। त्यस्ता अक्षर सङ्केत पनि हामीले बुझ्नुपर्ने हुन्छ। र त्यस्तै गरी चित्र सङ्केत भन्नाले जे चिज हो त्यसैको चित्र बनाइदिने। जस्तै मानौँ कुनै ठाउँमा कुनै जङ्गलको देखाइरहेको छ भने त्यो जङ्गलमा त्यहाँ बाघको चित्र छ भने त्यहाँ बाघ आउने ठाउँहरू छ भन्ने बुझ्नु पर्यो है। काहीँ अजिङ्गरको सङ्केत देखायो भने त्यहाँ अजिङ्गर आउने ठाउँहरू छ भन्ने बुझ्नु पर्यो। यसरी चित्रमा, नक्सामा चित्रै राखिदिएको हुन्छ। जे चिजलाई सङ्केत गर्नु पर्यो त्यसको चित्र नै राखिदिएको हुन्छ भने त्यसलाई हामीले चित्र सङ्केत भन्छौँ। जस्तै कुनै रेस्टुरेन्टहरू छ, चिया खाजा खाने ठाउँ छ भने चम्चा काँटाहरू त्यहाँ देखाइदिएको हुन्छ। हस्पिटल हो भने हस्पिटलको बेडहरू देखाइदिएको हुन्छ। त्यहाँ बेडको सानो सङ्केत राखिदिएको हुन्छ। यसले हामीले के बुझ्नु पर्यो त भन्दाखेरि त्यहाँनिर चित्र सङ्केत प्रयोग गरेको छ। जेको चित्र छ त्यो ठाउँमा त्यही सुविधा छ भनेर बुझ्नुपर्ने हुन्छ है। ल यसरी नक्सामा विभिन्न किसिमका सङ्केतहरू प्रयोग गरेको हुन्छ। यस्ता सङ्केतहरू मुख्यतः 5 प्रकारका सङ्केतहरूलाई नक्सामा देखाएको हुँदो रहेछ भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। अब म भाइ बहिनीहरूलाई एटलसको बारेमा बताउँछु है त। भाइ बहिनीहरू, एटलस यो नक्सासँगै आएको हुनाले मैले एटलसको बारेमा बताएँ। एटलस भनेको के हो त्यो त भाइ बहिनीहरूलाई थाहा छँदैछ होइन? भाइ बहिनीले एटलसको प्रयोग पनि गर्नुभएको होला। हामी सामाजिक अध्ययन पढ्नको लागि हामीलाई एटलसले ठुलो सहयोग गर्छ नि होइन त? देश, राजधानीहरू, विभिन्न ठाउँका नक्साहरूको बारेमा अध्ययन गर्नलाई यो एटलस असाध्यै महत्त्वपूर्ण हुन्छ। एटलस भनेको के हो त भाइ बहिनीहरूलाई थाहा छ? यो यस्तो एटलस देख्नु पनि भएको होला, तपाईँसँग एटलस पनि होला पनि, छैन भनेदेखि चाहिँ एउटा एटलस चाहिँ किनिहाल्नुहोस् है भाइ बहिनीहरू। यसले तपाईँलाई धेरै सहयोग पुर्याउँछ। अब एटलस भनेको के हो त भन्दा एटलस भनेको विभिन्न देश, महादेश वा महाद्वीपहरूको नक्सालाई सङ्ग्रह गरेर तयार पारिएको नक्साको किताब हो। त्यहाँभित्र चाहिँ नक्सा हरेक पानामा नक्सा हुन्छ। त्यहाँ विश्वको नक्सा हुन्छ, त्यहाँ महादेशको नक्सा हुन्छ, त्यहाँ देशको नक्सा हुन्छ होइन? देशभित्रको मात्रै नक्सा हो भने त्यहाँ गाउँपालिका, नगरपालिकाको पनि नक्सा होला। त्यहाँ नक्साको पुस्तकलाई हामी एटलस भनेर भन्छौँ। यो एटलसबाट पनि हामीले धेरै कुराको जानकारी पाउँछौँ। त्यस हुनाले हामीले एटलस प्रयोग गर्ने बानी बसाल्नुपर्छ है। त्यसैले विभिन्न प्रकार किसिमका नक्साहरूलाई एकत्रित बनाएर तयार पारेको पुस्तक आकारको शैक्षिक सामग्री नै एटलस हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र अहिलेसम्म मैले के कुराको बारेमा छलफल गरेँ त? ल भाइ बहिनीहरू सम्झिनु भएको छ? अहिलेसम्म मैले तपाईँहरूलाई नक्साको परिचय दिएँ, नक्साको प्रकारको बारेमा बताएँ होइन? नक्साको परिचय दिँदा के भने त सम्झिनुहोस् त भाइ बहिनीहरू? नक्सा भनेको कुनै पनि ठाउँ वा क्षेत्रको आकृतिलाई निश्चित नापको आधारमा कागजमा उतारिन्छ भने त्यसलाई नक्सा भनिन्छ भनेर बताएँ। अनि नक्साको प्रकारहरू बताएँ। नक्सा कति प्रकारको हुन्छ भनेको थिएँ? भाइ बहिनीहरू सम्झिनु भएको छ? नक्सा 2 प्रकारको हुन्छ भनेको थिएँ होइन? प्राकृतिक नक्सा र राजनीतिक नक्सा। अनि नक्सामा प्रयोग हुने विभिन्न रङहरूको अर्थ बताएको थिएँ मैले तपाईँहरूलाई होइन? गाढा निलो रङले समुद्रको बढी गहिराइको भाग, निलो रङले समुद्रको पानीको भाग, हरियो रङले समुद्रको नजिकै रहेको होचो भूभागहरू, र त्यस्तै गरी पहेँलो रङले उच्च समस्थली, खैरो रङले चाहिँ अग्ला पहाडहरू भनेर बताएको थिएँ तपाईँहरूलाई। त्यसै गरी नक्सामा प्रयोग हुने सङ्केतहरू 5 प्रकारका सङ्केतहरू होइन? त्यो 5 प्रकारका सङ्केतहरू भर्खरै तपाईँहरूलाई बताएँ र एटलसको बारेमा पनि मैले तपाईँहरूलाई बताएँ। अब यो कुरा त तपाईँहरूलाई थाहा भयो। ल अब म तपाईँहरूलाई नक्सामा प्रयोग हुने नापो अथवा स्केलको बारेमा तपाईँहरूलाई बताउँछु है त भाइ बहिनीहरू। नक्सामा प्रयोग हुने स्केल हेर्नुहोस् त, यहाँ मुनिबाट स्केल दिएको छ। कुनै पनि नक्सा तपाईँले हेर्नुभयो भने चाहे एटलसमा हेर्नुहोस्, चाहे तपाईँको किताबमा छापिएको नक्सा हेर्नुहोस्, र चाहे अन्यत्रबाट तपाईँले कतैबाट नक्सा हेर्नुहोस्, त्यो नक्सामा विभिन्न किसिमको सङ्केतहरू प्रयोग गरिएको हुन्छ।
अब नापो भनेको अथवा स्केल भनेको के हो त भन्दा जमिनको दूरीलाई कति गुणा घटाएर नक्सा तयार पारिएको छ त्यसको नापलाई स्केल भनेर भनिन्छ। हेर्नुहोस् त, मैले अघि नै तपाईँलाई बताएँ नि, यो पनौती नगरपालिकाको नक्सा यति सानो एउटा पेजमा तयार पारिएको छ। के पनौती नगरपालिका यत्रो एक पेजको छ त? छैन नि त, ठुलो छ। त्यत्रो ठुलो नक्सालाई कति गुणा घटाएर एक पेजमा ल्याइयो त? हो, त्यसैको नापो देखाउने नै स्केल हो भाइ बहिनीहरू। कति गुणा घटाएको छ भनेर यहाँ देखाइएको छ। हेर्नु त, त्यसैले नक्सामा देखाएको दुई स्थानको दूरी र धरातलमा रहेको दुई स्थान दूरीको बीचको आपसी अनुपातलाई हामी नापो भन्न सक्छौँ। अब नापोका पनि विभिन्न प्रकारहरू हुन्छन् भाइ बहिनीहरू। हेर्नुहोस् त, नापोलाई हामी अङ्ग्रेजीमा चाहिँ स्केल भन्छौँ। स्केल भन्ने बढी चलेको छ, त्यस हुनाले हामी नेपालीमा नापो, अङ्ग्रेजीमा स्केल भनिन्छ। नापो कथनात्मक नापो अथवा कथनात्मक स्केल, जसलाई हामी स्टेटमेन्ट स्केल पनि भन्छौँ, चित्रात्मक नापो अथवा ग्राफिक स्केल पनि भन्छौँ, प्रतिनिधि भिन्न स्केल अर्थात् आरएफ स्केल। आरएफ भनेको रिप्रेजेन्टेटिभ फ्र्याक्सन हो। यी तीन प्रकारको स्केलहरू हुन्छ भाइ बहिनीहरू। यी तीनै प्रकारको स्केल कस्तो कस्तो हुँदो रहेछ भन्ने कुरा म तपाईँहरूलाई पालै पालो देखाउँछु है त। हेर्नुहोस् त, यो तीन प्रकारको स्केलको यहाँ नमुना दिएको छु, म यहाँ तपाईँहरूलाई फेरि देखाउँछु। कथनात्मक स्केल भनेको यस्तो खालको हुन्छ। हेर्नुहोस् त, कुनै पनि नक्साको तलपट्टि 1 सेन्टिमिटर बराबर 1 किलोमिटर 100 किलोमिटर भनेको छ, अथवा 1 इन्च बराबर 100 किलोमिटर 200 किलोमिटर कुनै पनि यसरी दिएको छ। एउटा सेन्टेन्समा स्केल दिएको छ भने, यस्तो एउटा वाक्यमा स्केल दिएको छ भने त्यस्तो स्केललाई कथनात्मक स्केल भनिन्छ भाइ बहिनीहरू है। तपाईँले देख्नुभएको होला, तपाईँहरूको किताबमा प्रायः यस्तै स्केल दिएको हुन्छ। 1 सेमी बराबर यति किलोमिटर अथवा 1 इन्च बराबर यति किलोमिटर भनेर त्यस्तो दिएको एक सेन्टेन्समा स्केल दिएको छ भने त्यसलाई हामी कथनात्मक स्केल भन्छौँ। कथनात्मक स्केलमा जस्तै नक्सामा 1 सेमी बराबर वास्तविक जमिनमा 100 किलोमिटर हुन्छ भने हो यसको अर्थ। 1 सेमी बराबर 100 किलोमिटर भनेको नक्सामा 1 सेन्टिमिटर बराबर वास्तविक जमिनमा 100 किलोमिटर हुन्छ भनेको है यो। अब चित्रात्मक स्केल अथवा ग्राफिक स्केल, हेर्नुहोस् त, यो भनेको के हो त भन्दा नक्साको मुनिपट्टि यस्तो ग्राफिक दिएको हुन्छ। अघि मैले देखाएँ नि तपाईँलाई, यो नेपालको नक्सामा अनि नगरपालिकाको नक्सामा मुनिबाट यस्तै ग्राफिक स्केल दिएको थियो। यसको अर्थ के त भन्दा स्केलमा नक्सासँगै दिएको यो नेपालको नक्साकै मुनिबाट भनौँ न, यहाँ यो तपाईँले अलिअलि देखिरहनु भएको छ, यहाँ स्केल दिएको छ र यो यस्तो स्केल अङ्कित नाप बराबर नै नक्सामा नाप्दा जति दूरी आउँछ त्यही नै वास्तविक दूरी हुन्छ। जस्तै म यहाँ नापेर देखाउँछु तपाईँलाई। प्रस्तुत स्केलमा कदेखि खसम्मको दूरी 1 सेन्टिमिटर छ। हेर्नुहोस् त, यहाँदेखि यो कदेखि खसम्मको दूरी 1 सेन्टिमिटर छ। 1 सेन्टिमिटर भए 100 किलोमिटर छ। र कदेखि गसम्मको दूरी 2 सेन्टिमिटर छ। हेर्नुहोस् त, कदेखि यो गसम्मको दूरी चाहिँ 2 सेन्टिमिटर छ भनेपछि 1 सेन्टिमिटर बराबर 100, 2 सेमी बराबर 200 किलोमिटर भयो भनेपछि क भन्ने ठाउँदेखि ग भन्ने ठाउँसम्मको दूरी 200 किलोमिटर हुन्छ। यसै गरी म यहाँ चित्रमा देखाउँछु। हेर्नुहोस् त, यो एउटा ठाउँ, यो नेपालको नक्सामा एउटा मैले कुनै ठाउँ देखाएँ, यो ठाउँ क भन्ने ठाउँ हो। त्यस्तै गरी यो भन्ने ठाउँ, यो ठाउँ ख भन्ने ठाउँ। हेर्नुहोस् त, यो दुई ठाउँको दूरी कति छ त भनेर हामीले स्केल राखेर यहाँ नाप्यौँ भने नाप्दाखेरि यो 2 सेन्टिमिटर भयो। कदेखि खसम्मको दूरी चाहिँ 2 सेन्टिमिटर भयो भने यो स्केल अनुसार यो कदेखि खसम्मको दूरी कति किलोमिटर टाढा छ त? ल भन्नुहोस् त भाइ बहिनीहरू, कदेखि खसम्मको दूरी कति छ? 1 सेमी बराबर 100 किलोमिटर छ भने 2 सेमी बराबर कति हुने हो त? 2 सेमी बराबर 200 किलोमिटर हुने भयो। भनेपछि क भन्ने ठाउँबाट ख भन्ने ठाउँ 200 किलोमिटर टाढा रहेछ भनेर यसरी बुझ्न सकिन्छ। हो, यो स्केलबाट नाप्ने तरिका यो हो। अब म तपाईँलाई प्रतिनिधि भिन्न स्केलको बारेमा देखाउँछु। हेर्नुहोस् त, यो प्रतिनिधि भिन्न स्केल चाहिँ यस्तो हुन्छ, 1:1 लाख अथवा 1 लाख 2 लाख 3 लाख जति पनि दिया हुन्छ, यस्तो खालको दिया हुन्छ। हेर्नुहोस् त, यसको अर्थ नक्सामा 1 एकाइ नाप बराबर वास्तविक जमिनमा 1 लाख एकाइ हुन्छ भनेर भने हो। नक्सामा 1 सेन्टिमिटर दूरी नाप्यौँ भने वास्तविक जमिनमा त्यो 1 लाख सेन्टिमिटर दूरी हुन्छ भने हो त्यो। अर्थात् नक्सामा 1 इन्च दूरी भए वास्तविक जमिनमा 1 लाख इन्च दूरी हुन्छ भने हो। जतिमा जेमा नाप्छौँ नक्सामा त्यही नै हुन्छ। यस्तो खालको स्केल। अब म तपाईँहरूलाई नापो प्रयोग गरेर दूरी पत्ता लगाउने तरिका तपाईँहरूलाई बताउँछु है त। यहाँ कसरी नापो प्रयोग गरेर नक्सामा दूरी पत्ता लगाउने त? ल हेर्नुहोस् है त, यो नेपालको नक्सा भयो। यो नेपालको नक्सामा हामी 2 ठाउँको दूरी पत्ता लगाउँछौँ है त भाइ बहिनीहरू। अब यसको स्केल कति दिएको छ त भन्दा
स्केल 1 इन्च बराबर 100 किलोमिटर भनेर दिएको छ। हेर्नुहोस् है, कुनै पनि नक्सामा स्केल दिएको हुन्छ। अब हामीले त्यो नक्सामा दिएको स्केलको आधारमा दुई ठाउँको दूरी पत्ता लगाउनु पर्ने हुन्छ। अब हामी दुई ठाउँको दूरी पत्ता लगाउँछौँ। ल हेर्नुहोस् त, यो कुन ठाउँ हो? पक्कै पनि यो काठमाडौँ हो। अब काठमाडौँबाट अर्को ठाउँको दूरी हामी पत्ता लगाउँछौँ। हेर्नुहोस् है, यही स्केलकोबाट यो पोखरा हो। काठमाडौँबाट पोखरा कति टाढा पर्दो रहेछ त भनेर हामीलाई दिएको यो स्केलको आधारमा हामी पत्ता लगाउँछौँ। अब काठमाडौँदेखि पोखरासम्मको दूरी नाप्नु पर्यो। यहाँ हामीले के गरी नाप्नु पर्यो दादा? यहाँ स्केल राख्नु पर्यो हैन? यस्तो स्केलले काठमाडौँ र पोखराको पोइन्टलाई मिलाएर हेर्नु पर्यो कति टाढा पर्छ त, नापेर हेर्नु पर्यो। नापेर हेर्दाखेरि मानौँ यो काठमाडौँबाट पोखरा नाप्दाखेरि 2 इन्च रहेछ। नक्सामा नाप्दाखेरि चाहिँ स्केलले नाप्दा 2 इन्च आयो भने के हुने भयो त? 2 इन्च भनेको कति हो त? 1 इन्च बराबर 100 हो भने 2 इन्टु 100 बराबर 200 किलोमिटर भनेपछि काठमाडौँबाट पोखरा 200 किलोमिटर टाढा पर्दो रहेछ। यसरी दूरी पत्ता लगाउन सकिन्छ। त भाइ बहिनीहरू हेर्नुहोस् त, यसरी नै काठमाडौँबाट पोखरा कति टाढा छ भनेर नाप्न सके जस्तै हामी कुनै पनि ठाउँको पत्ता लगाउन सक्छौँ। जस्तै यहाँबाट धरानबाट धनकुटा कति टाढा पर्छ, अथवा यहाँ पूर्वमा यो काँकडभित्ताबाट यो मेची इलाम कति टाढा पर्छ, सबै कुरा कुनै पनि ठाउँको हामीले थाहा पाउन सक्छौँ। यहाँ काठमाडौँबाट महेन्द्रनगरसम्म कति टाढा पर्छ यहीबाट नाप्न सक्छौँ। यो नाप्नलाई हामीसँग स्केल छ भने स्केलले नाप्ने, स्केल छैन भने धागोको एउटा टुप्पा एक ठाउँमा एउटा पोइन्टमा, अर्को टुप्पा अर्को ठाउँमा राख्ने र कति लामो धागो भयो त्यो धागोलाई चाहिँ फेरि स्केलले अथवा ले नाप्नु पर्यो। अनि कति लामो हुँदो रहेछ त्यो आधारमा यो दिएको स्केलसँग गुणन गरेर हामीले त्यो दूरी पत्ता लगाउन सक्छौँ। अब तपाईँहरूले आफ्नो गाउँघरको नक्सामा अथवा गाउँपालिकाको नगरपालिकाको नक्सामा तपाईँको घरबाट गाउँपालिका कति टाढा पर्दो रहेछ तपाईँले त्यो पनि नाप्न सक्नुहुन्छ त्यहाँ दिएको स्केलको आधारमा। तपाईँको घरबाट तपाईँको विद्यालय कति टाढा पर्छ भाइ बहिनीहरूले त्यो पनि हेर्न सक्नुहुन्छ। त्यो पनि अभ्यास गर्नु है त भाइ बहिनीहरू। अब चित्रात्मक भिन्नबाट चाहिँ पत्ता लगाउने तरिका हेर्नुहोस् त है। अब यो नेपालको नक्सामा यो प्रतिनिधि भिन्नबाट चाहिँ कसरी पत्ता लगाउने त भन्दा, जस्तो मानौँ 1:, यहाँ 1, 10, 100, 1000, 10,000, लाख, 10 लाख, 40 लाख, 1:40 लाख भन्ने स्केल दिएको छ। यो यस्तो खालको स्केलबाट चाहिँ कसरी दूरी पत्ता लगाउने त भन्दा, मानौँ यो काठमाडौँ हो, हेर्नुहोस् त यो काठमाडौँ र अब यहाँ यो डडेलधुरा। काठमाडौँबाट डडेलधुरा कति टाढा छ त? कसरी पत्ता लगाउने त? योबाट अघि नै हो त नापेर पत्ता लगाउनु सजिलो भएको थियो हैन? स्केलले नापेर। अब यहाँ स्केलले नापेर हुँदैन भाइ बहिनीहरू। अब हामीले स्केलले नाप्न त नापेर हुन्छ, तर योसँग अलि अर्कै हिसाब छ। हेर्नुहोस् है, अब काठमाडौँदेखि डडेलधुरा कति टाढा पर्यो त भनेर हेर्दाखेरि काठमाडौँबाट डडेलधुरासम्म नाप्नु त पर्यो। नाप्दाखेरि 13.5 सेन्टिमिटर आयो। काठमाडौँबाट डडेलधुरा नाप्दाखेरि यो पोइन्टबाट यो पोइन्टसम्म नाप्दाखेरि स्केल राखेर नाप्दाखेरि कति आयो त? 13.5 सेन्टिमिटर आयो भने अब यसको अर्थ बुझ्नु पर्यो। 13.5 सेन्टिमिटर भनेको एक बराबर नक्सामा 1 एकाइ बराबर 40 लाख हुन्छ भने 35.5 बराबर चाहिँ 35.5 × 40 लाख हुन्छ, त्यति सेन्टिमिटर हुन्छ। हेर्नुहोस् त, यहाँ दुई ठाउँको दूरी 13.5 × 40 लाख सेन्टिमिटर, अथवा यसले 13.5 ले 40 लाखलाई गुणन गर्दा यति सेन्टिमिटर आयो। हेर्नुहोस् त, यो सेन्टिमिटर। यो सेन्टिमिटरलाई अब हामीले के गर्नु पर्यो? मिटरमा लानलाई 100 ले भाग गर्नु पर्यो। यसलाई 100 ले भाग गर्यो भने मिटरमा आउँछ भनेपछि यो कति भयो त? 1, 10, 100, 1000, 10,000, लाख, 4 लाख 5,40,000 मिटर आयो। अब काठमाडौँबाट डडेलधुरा 4,05,40,000 मिटर टाढा रहेछ भनेपछि मिटरमा भयो। अब किलोमिटरमा हेर्ने भने अब मिटरलाई 1000 ले भाग गर्नु पर्यो। यो 5,40,000लाई 1000 ले भाग गर्दा 540 किलोमिटर आयो भनेपछि काठमाडौँबाट पोखरा अथवा काठमाडौँबाट डडेलधुरा अथवा डडेलधुराबाट काठमाडौँ कति टाढा रहेछ त? 540 किलोमिटर टाढा रहेछ। हेर्नुहोस् त, यो स्केलको आधारमा हामीले हिसाब गरेर यसरी दुई ठाउँको दूरी पत्ता लगाउन सक्छौँ। त्यसैले डडेलधुराबाट काठमाडौँसम्मको वास्तविक दूरी 540 किलोमिटर टाढा रहेछ भनेर यसरी पत्ता लगाउन सक्छौँ। अब भाइ बहिनीले सक्नुहुन्छ होइन त? मैले दुईवटा उदाहरण दिएँ तपाईँलाई। कुनै पनि ठाउँबाट एक ठाउँबाट अर्को ठाउँको दूरी कसरी पत्ता लगाउने त?
तपाईँलाई यदि तल नक्साको मुनिबाट स्केल दिएको हुन्छ त्यही स्केलको आधारमा तपाईँले पत्ता लगाउने हो। स्केल दिएको छैन भने गाह्रो हुन्छ भाइ बहिनीहरू, स्केल नदिकन त पत्ता लगाउन सकिँदैन। स्केल दिएको हुन्छ, चाहे हामीलाई प्रतिनिधि भिन्न स्केल दिएको होस्, चाहे हामीलाई ग्राफिक स्केल अथवा यो ग्राफिक स्केल दिएको होस्, चाहे तपाईँहरूलाई यो कथनात्मक स्केल दिएको होस्, जुनसुकै स्केल दिए पनि हामीले एक ठाउँबाट अर्को ठाउँको दूरी पत्ता लगाउन सक्छौँ। ल भाइ बहिनीहरू, अब आज मैले तपाईँहरूलाई यो नक्सामा स्केलको प्रयोग कसरी गर्ने, स्केलबाट कसरी दूरी पत्ता लगाउने, नक्साहरूको अध्ययन कसरी गर्ने, नक्साका प्रकारहरू कति प्रकारको रहेछन् र नक्सामा प्रयोग गर्ने सङ्केतहरू के रहेछन्, अनि प्राकृतिक नक्सा र राजनीतिक नक्सा भनेको के रहेछ, यी सबै कुराहरू तपाईँहरूलाई बताएँ। अवश्य पनि तपाईँहरूले आजको पाठबाट धेरै कुराहरू सिक्नुभयो होला। आजको पाठ यही अन्त गर्दछु। हस्त भाइ बहिनीहरू, फेरि अर्को कक्षामा भेटौँला। नमस्कार।